तरकारी बनाउन लागेको बुवा पराई के को तरकारी बनाउनु हुन्छ? यो आलु बनाउँदा होला। ए आलु हो? आलु र अब सिन्की सिन्की बनाउनु पर्यो। हजुर हजुर। यो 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 मासु खाएर पनि हैरान पर्यो। हजुर। अनि कहिलेकाहीँ हरियो सागपातहरू खानु हुन्छ हुँदैन? यो हाम्रो ठाउँमा हरियो सागपात लेकमा कहाँ आउँछ र? हजुर हुन्छ। अब आलु मात्रै हो भेटामिन भन्ने। भनेपछि हरियो सागपात चाहिँ अब के चाहिँ तल अब घरतिर हुन्छ? हजुर यहाँ हुन्न। हजुर हजुर। भनेपछि बुवा अब हजुर चाहिँ अब एकदमै के भन्छ भने बुढो मान्छे देख्नुहुन्छ, अब धेरै वर्ष भयो होला सायद भेजी गोठमा बस्नु भएको। अब अब यो अब के गर्ने आफ्नो गरे कैरन। हजुर। अब छोरा नाति नेपनालाई पाल्नेको लागि अब यो नेपाली नहुने हाम्रो पेसा यी भयो। कहिलेकाहीँ चाहिँ अब सबै भेदाहरू बेचेर अनि के भन्छ एकदमै है घरतिर बसौँ जस्तो लाग्छ लाग्दैन तपाईँलाई? खै के गर्ने घरतिर बस्दा पनि हामी कहाँबाट पैसा लिने? उनले अब खुवाउनु पर्यो ओह्राउनु पर्यो। हजुर हजुर। अनि अब बुढेसकाल भयो, अब हामीले अब ढेरी मजुरी गर्न सक्दैनौँ। हजुर हजुर। अनि यो गरेर उनलाई अब खुवाउनु पर्छ। हजुर। ओह्राउनु पर्छ। हजुर। पढाउनु पर्यो। हजुर हजुर। हो त्यस्तो हुन्छ भाइ, के गर्ने र अब यो गरेको चिज अब छोड्न सकिन्न। दुःख त दुःख हुन्छ नि। हजुर। के बेला त भ्याटभिट बिर्सेर आनन्दै घरमा अब भोक्टा उरेर बसौँला भन्ने जस्तो हुन्छ नि। हजुर हजुर। अनि के गरौँ फेरि त्यो गरेर हुन्न। हजुर। अनि त्यसले गर्दाखेरि यसो दुःख पाइन्छ बा। हजुर। अनि यो धमाल हुन्छ, अब आगो अब पालको गोठ हुन्छ, धमाल पाल छिर्न पान्न। हजुर। अनि आँखा भने दिनमा वनमा हेर्दाखेरि आँखा अँध्यारो हुन्छ। हजुर हजुर। अनि के गर्ने र त्यस्तो गरिकन कमाउनु पर्छ। हजुर। एकदम भनेपछि एकदम दुःख छ है? दुःख यो जस्तो दुःख कहाँ होला? यस्तो गरी दुःख काट्छौँ आफ्नो नाति नातिनाहरूले तिनीहरूले यसै हुन्छ भन्ने जस्तो गरी उनी मजा सत पलङमा सुत्छन्। हजुर हजुर। एकदम गड्डा ओछ्यान्छन्। हजुर। अनि हो तिनीहरूको लागि यस्तो गर्छौँ, उनीहरूले चाहिँ त्यो मजाक मानिकन हामीले पैसा कमान त्यसो दुःख हुन्छ, उनले चाहिँ मजाक मानिकन यस्तो हुँदोरहेछ भनिकन उनले चाहिँ अब लो भेरासम्म बेच्ने पो किन दुःख काट्छौ भन्छ। हामीहरू गर्छौँ उनको लागि गर्छौँ, उनीहरूले फेरि अब यसै हुन्छ भन्ने जस्तो गर्छ। भनेपछि यो एकदम बाध्यता भनौँ होइन, बाध्यताले पाल्ने चिज हो यो चिज। अब जस्तो कमाइको एक मात्रै स्रोत अब यही भनौँ होइन? हजुर। हाम्रो कमाइ कपुर केही छैन, यी हो हाम्रो कमाइ भन्ने यी हो। जम्मा यी र ऊ गर्छौँ, यी र अब यी र खानुपर्छ, यी र लानुपर्छ। अनि हाम्रो विदेश यी हो। हजुर। अमेरिका जापान यी हो। हामी अफुरले अमेरिका जापान गएर पैसा कमान्छन्, हामी यीबाट एक दुई रुपियाँ कमान्छन्। हजुर हजुर। कमाएर अब जहान परिवार पाल्ने अब यताउता यहीबाट गर्छन्। हजुर। अनि के भाइ के मै बनाउन लागेको पार्ने? ए यो चाहिँ के भन्छन् रे एकदमै गाह्रो हुन्छ होला है बहिनी निकाल्नु पऱ्यो, एकदमै है तागत पावर चाहिन्छ होला होइन घिउ घिउ बनाउनको लागि अनि अब के भन्छ भने भाइहरू त अब दुवैजना एक जस भर्खर जवान हुनुहुन्छ होइन, के छ भाइहरूको विचार चाहिँ अब सधैँ होइन बुवा जस्तै अब भेटी पाल्ने गरेर बस्ने कि अब यस्तै त हो नि दाइ, अब भेटी पाल्ने अब अरू काम अब गर्न सकिन्न, अब यस्तै त हो भेटी पाल्ने भेटी गोठमा बस्ने यस्तै हो
त्यसो भनेपछि भिडियोहरू बेचेर होइन विदेशतिर जाम अथवा कुनै अर्कै पेसातिर लागौँ, त्यस्तो कहिले कहिले मनमा आउँछ कि आउने? अब त्यस्तो सोच त आउँछ, अब तर के गर्ने, अब ए अब यिनीहरूलाई पाले पैसा माया लाग्छ, अब यिनीहरूलाई छोड्नु मन लाग्दैन, अब यिनीहरूसितै अब डुल्नौँ, अब यस्तो गरौँ यस्तो गरौँ अब भने त लाग्छ नि, अब तर अब यिनीहरूलाई छोड्नु अब मन लाग्दैन, जस अब पालेको छ आफूले पालेको सम्पत्तिलाई अब छोड्न मन लाग्दैन, जस अब मान्छेहरू चाहिँ तपाईँको अब घरतिर बसिरह होला नि होइन, अहिले अब आनन्दले सुतिरह होला नि भाइहरू चाहिँ होइन, मतलब बिहानको भर्खर कति 5 बजिसकेको छ अनि तै पनि होइन यति सबै उठेर पानी ल्याइसक्नु भयो अनि त्यसपछि चाहिँ पानी ल्याइसकेर पनि अब घिउ बनाउँदै हुनुहुन्छ होइन, अब जस भनेपछि जिन्दगीहरू त है भाइ एकदमै मिहिनेत गर्नुहुँदो रहेछ होइन, मिहिनेत गर्नु पऱ्यो, अब आफूले मिहिनेत नगरे त कहाँ बात हुन्छ र, मिहिनेत चाहिँ गर्नु पऱ्यो त, अब एउटा पेटलाई पाल्नको लागि त मिहिनेत गर्नु पऱ्यो। हजुर हजुर, अनि को हुनुहुन्छ भाइको घरमा चाहिँ? मेरो घरमा चाहिँ म एक्लै मात्र हो। ए हजुर, अनि हजुरको परिवार अरू कहाँ हुनुहुन्छ, बुवा आमा दिदी बहिनीहरू? अब बुवा हुनुहुन्न, बुवा बित्नु भयो, अब मम्मी अब पहिला जानुभयो, हजुर, अनि म एक्लै हो। ए अब कति वर्ष भयो तपाईँ चाहिँ अब भर्खरकै देखिनुहुन्छ, कति वर्षदेखि यो भेडी पालनमा लाग्नु भएको? म चाहिँ भेडी पालेको चाहिँ अब भर्खर 5 वर्ष लाग्यो, म चाहिँ 20 वर्ष भयो। हजुर, अब यस्तै हो, 15 वर्षदेखि चाहिँ यो पेसामा लाग्नु भएको है? हजुर, 15 वर्षदेखि पेसामा लागेको। जस अब भाइको उमेरको मान्छेहरू चाहिँ प्रायः होइन अब पत्छन् होइन, अब के भन्छन् अब कलेजतिर जान्छन् होइन, अनि कोही अब कोही डक्टर बन्न चाहन्छन्, कोही पुलिस अफिसर बन्न चाहन्छन्, अब कोही चाहिँ अब भनौँ त अब व्यापारी बन्न चाहन्छन्, भनेपछि भाइको चाहिँ त्यो जस्तै अब कुनै अब म पनि कुनै अब सरकारी कर्मचारी बनौँ अथवा कुनै होइन अफिसर बनौँ के बनौँ त्यस्तो अब मनमा लाग्छ कि लाग्दैन? अब लाग्छ त लाग्छ नि भाइ, अब किन नलाग्ने र, अब आफूलाई पनि अब साथीहरू बनेको जस्तो अब मन बन्न त मन लाग्छ, तर के गर्नु अब आर्थिक अनुसार हुनु पऱ्यो नि। अनि कति पढ्नु भएको छ भाइ चाहिँ अहिलेसम्म? म चाहिँ अब 12 पढ्दैछु। ए भनेपछि भाइलाई मान्नुपर्छ, जस अब भाइ पढाइ गोतिरै हुनुहुन्छ अनि एक्लै अब घर पढेर इक्जाम दिने होला है भाइ? हजुर भाइ, अब प्रायः जसो गोठमा हुन्छु, अब इक्जाम आएपछि इक्जाम गर्ने, त्यही त हो जिन्दगी, अब जिन्दगी भनेको यस्तै हो। जस के लाग्छ भाइलाई जिन्दगी, मान्छेको जिन्दगी भनेको अब सजिलो लाग्छ कि अप्ठ्यारो लाग्छ कि अथवा कस्तो लाग्छ भाइको? कहाँ सजिलो हुनु, अब जिन्दगी भनेको त अब त्यस्तै हो, अब दुःख सुख त हुनु पऱ्यो, अब यस्तै हो जिन्दगी। भाइको एकदमै कुराहरू है के भन्छन् रे मनसुन्ने कुराहरू गर्नुभयो, अनि भाइले चाहिँ टक्कैले उ बनाउँदै हुनुहुन्छ घिउ,